बढ्दाखेरि त्यो सलिड होस्, लिक्विड होस्, ग्यास होस्, हिट बढाउँदा के हुन्छ? हिट बढाउँदाखेरि तपाईको भोल्युम बढेर भनेको एक्सपान्सन भयो, भोल्युम बढ्यो भनेर बुझ्यौं हामी। ठीक छ? त कुन केसमा बुझ्यो, कुन केसमा बुझेन त्यो डिटेल्स मैले भनिसकेको छु। ठीक छ? अब यहाँ के आइदियो भने जब अब ठोसको कुरो आयो, ठोस, तरल र ग्यासको कुरो तीनटैमा भोल्युम बढ्ने हो भने यहाँ त कुरो के आयो त? अब यहाँ आयो पानीको असाधारण प्रसार। बनेको पानी के हो त? ठोस हो कि ग्यास हो कि तरल हो? त पानी के हो? तरल हो। ठीक छ। अब तरल पदार्थ हो भने त यहाँ के अब हिट दिँदा भोल्युम बढ्छ नै। अब कुरो के आयो त? प्रश्न के आयो त कि अब हिट बढाउँदा यहाँ भने हिट दिँदा के अब भोल्युम बढ्ने नै हो त? आयतन बढ्ने नै हो त? कसको त? पानीको। तब कुरो के आउँछ? एकैचोटि यसलाई प्रश्न भन्न मिल्दैन कि हो बढ्छ नै अथवा घट्छ नै। बढ्न पनि सक्छ, घट्न पनि सक्छ। अब यहाँ के हुन्छ? अनौठो एउटा गुण आयो पानीमा मात्रै, सबै तरलमा होइन। अब यो तरल पदार्थमा यदि आयो हिट दिँदा अथवा हिटको ठाउँमा टेम्परेचर बढ्दा, तापक्रम बढ्दा तरलको आयतन के हुन्छ भनिदियो। भनेको टेम्परेचर बढ्दा तरलको आयतन बढ्छ भन्दा भयो प्रष्ट रूपमा। यो भन्दा केही फरक पर्दैन। तरल तर तपाईलाई भनिदियो, यहाँ सुन्नुहोस्, यो क्वेसन हेर्नु होला। 0 डिग्री सेल्सियस देखि 10 डिग्री सेल्सियससम्म तताउँदा पानी कति थियो? 0 डिग्री सेल्सियसमा 1 लिटर पानी थियो अथवा 20 लिटर पानी थियो, मान्नुहोस् केही थियो, पानी थियो। 1 लिटर नै पानी थियो, 0 डिग्री सेल्सियसमा थियो। त्यसलाई 10 डिग्री सेल्सियससम्म तताउँदा यसको आयतन बढ्छ कि घट्छ भनेर कुरो सोधियो भने यसलाई एकैचोटि बढ्ने एकैचोटि घट्न मिल्छ भनेर मिल्दैन। पानी भनिदियो भने। तर यहाँ भनिदियो तरल, तरल तरल छ, तरल पदार्थ छ, 0 डिग्री लिक्विड छ। लिक्विड छ कतिमा त? 0 डिग्री सेल्सियसमा छ। त्यहाँ पनि 1 लिटर छ, 1 केजी छ, जे भने पनि हुन्छ। 1 केजी तरल छ 0 डिग्री सेल्सियसमा र 10 डिग्री सेल्सियससम्म तताउँदा तरलको आयतन बढ्छ कि घट्छ? त सिधै यहाँ तरलको आयतन बढ्छ लेख्दा भयो। तरलको आयतन बढ्छ लेख्दा भयो। तरल जुनसुकै तरल भन्यो। तर यहाँ पानी मात्रै भनिदियो भने पानीलाई एकैचोटि बढ्न घट्न मिल्दैन। किनभने पानीमा एनामोलस के भन्छ? एनामोलस, ANOMALOUS, एनामोलस, एक्सपान्सन अफ वाटर भनेको पानीको असाधारण प्रसार भन्छ। पानीको असाधारण प्रसार, अनयुजुअल भन्छ, अथवा पानीको अनौठो प्रसार भन्ने पनि हुन्छ। अनौठो, अनौठो भनेको चाहिँ त विचित्रको भयो त, हो कि न? त्यो भनेको अब साधारण रहेन, युजुअल भएन, अनयुजुअल हुने हो। अब यो कति डिग्रीमा देखिन्छ? केमा देखिन्छ? एउटा कुरो के बुझ्नु पर्यो, यो देखिन्छ 0 डिग्री सेल्सियस टु 4 डिग्री सेल्सियससम्म मात्रै देखिन्छ। यो यसको लागि है फेरि र केमा देखिन्छ? वाटरमा मात्रै देखिन्छ, पानीमा मात्रै देखिन्छ। त्यही भएर यहाँ पानी लेखेको, तरल लेखेको छैन। जस्तै तरल र पानी त फरक कुरो हो नि त। पानी तरलमा त अरू कुरो पनि हुन्छ, डिजेल पनि त तरल हो, पेट्रोल पनि त तरल नै हो, दुध पनि तरल नै हो, धेरै कुरोहरू छ तरल तरल। तर यो पानीमा मात्रै हो। त्यही भएर यो तरलको लेख्ने होइन कि पानीको असाधारण प्रसार भनेको एनामोलस, एक्सपान्सन अफ वाटर, अनौठो, विचित्र भनेर बुझ्यो। तपाईँले भन्नुहुन्छ यो स्टुडेन्टको, यो मेरो साथीको बिहेभियर एनामोलस भइसक्यो, एनामोलस भइसक्यो, कस्तो अनौठो भइसक्यो, विचित्र भन्नाले कस्तो भइदियो त? पहिला खुट्टाले हिँड्थ्यो, अहिले हातले हिँड्न थालेछ, खुट्टा माथि गरिदियो, यो अनौठो बिहेभियर देखायो। अथवा के भइदियो भने पहिला मिठो कुरो गर्थ्यो, अहिले पागल जस्तो कुरो गर्छ, यो पनि त अनौठो बिहेभियर देखायो नि त। हो भनेको अनयुजुअल भन्छ। ठिक, लस ठिकै छ। अर्थात् अब केमा हुन्छ त? 0 डिग्री सेल्सियस टु 4 डिग्री सेल्सियसको वाटरमा मात्रै यो देखिने हो। त हुन्छ के? यहाँ हेर्नुहोस्, टेम्परेचर बढेको छ,
0 डिग्री सेल्सियसको वाटर कहाँ गएको छ 4 डिग्री सेल्सियसको वाटरमा गएको छ। टेम्परेचर बढेको छ। टेम्परेचर बढ्नु भनेको यहाँ हिट दिएको छ। हिट बढ्नु भनेको टेम्परेचर बढ्नु हो भन्दा भयो। तर स्टेटलाई ख्याल गर्नु छ। यहाँ तरल तरल छ भने स्टेटलाई केही छैन, सब तरलको कुरो छ, यहाँ केही फरक पर्दैन। ठिक छ ल। भनेको टेम्परेचर बढेको छ। टेम्परेचर बढ्दा भोल्युम बढ्छ। हुनुपर्ने के हो त भोल्युम बढ्नु पर्ने हो। यो भयो युजुअल, अनयुजुअल होइन, युजुअल भयो, हुनुपर्ने यो हो। तर यहाँ यो हुँदैन। 0 डिग्री सेल्सियस टु 4 डिग्री सेल्सियसमा जब हामी हिट गर्छौँ वाटरलाई, यहाँ भोल्युम बढ्दैन, भोल्युम घटेको देखिएको छ। र त्यही भोल्युम बढ्नु पर्ने हो तर भयो के घट्यो। त्यही भएर यसलाई के भन्यो अनयुजुअल एक्सपान्सन। र त्यसैलाई के भइदियो त एनामोलस एक्सपान्सन अफ वाटर भनेर भनियो। अनयुजुअल देखायो। हुनुपर्ने के हो त भोल्युम बढ्नु पर्ने हो तर के भइदियो भोल्युम घट्यो। भनेको टेम्परेचर यहाँ बढेको छ। टेम्परेचर बढ्दा के हुनुपर्ने हो भोल्युम बढ्नु पर्ने हो तर यो बढेको छैन। के भइदियो टेम्परेचर बढ्दा के भइदियो भोल्युम घट्यो। आयतन तापक्रम बढ्दा आयतन घट्यो। ठ्याक्कै यसको उल्टो भयो। र यो भएकोले यसलाई के भनियो त पानीको असाधारण प्रसार भनेर भनियो। कहाँ त 0 डिग्री टु 4 डिग्री सेल्सियसमा। अब फेरि 4 डिग्री सेल्सियस भन्दा माथिमा यो सेम हुन्छ, यो पहिला साधारण भइदिन्छ। त यसैलाई के भनिदियो त एनामोलस एक्सपान्सन अफ वाटर। हुनुपर्ने के बढ्नुपर्ने। अब यहाँ टेम्परेचर भनिरहेछ भने डाइरेक्टली तपाईँले के हुनुपर्ने हो यहाँ हिट लुकेर बसेको छ बुझ्दा भयो के। यसमा पनि हिट छ। हिटलाई यहाँले डिनोट गरे अथवा यसले क्यूले डिनोट गर्छ। पछि नोटेसनको कुरो गर्छु। ठिकै छ। अहिले यहाँ हिट भनेको सर्ट फर्म लेखिरहेको छु। हिटको यहाँ ताप हिट बढ्यो होइन। अनि यहाँ टेम्परेचर बढ्यो। यहाँ हिट बढेकै छ, टेम्परेचर बढ्यो। हिट बढ्ने बित्तिकै टेम्परेचर बढ्छ किनभने स्टेट एउटै छ, लिक्विडको कुरो गरिरहेछ। हिट बढ्यो, टेम्परेचर बढ्यो, टेम्परेचर बढ्यो, भोल्युम घट्यो। यो चाहिँ अनयुजुअल भनेको यसको के भइदियो त पानीलाई 0 टु 4 डिग्री सेल्सियससम्म तताउँदा भोल्युम भनेको आयतन बढ्नुको सट्टा घट्छ। र यसै असाधारण प्रसारलाई पानीको असाधारण प्रसार भनिन्छ भनेर लेख्दा भइदियो। ल ठिक छ। यही कुरो छ, अरू केही पनि छैन यसमा। अब यो केमा कसरी भयो भन्ने कुरो लेख्यो। तर अब कसैले भन्छ सर अब 5 डिग्री सेल्सियस टु 10 डिग्री सेल्सियससम्म तताउँदा के हुन्छ। अब नर्मल कुरो हुन्छ, भोल्युम बढ्छ। कसैले भनिदियो सर अब 10 डिग्री सेल्सियसबाट 100 डिग्री सेल्सियससम्म पुर्याउँदाखेरि के हुन्छ बढ्छ। सबैमा बढ्ने, यति बेला मात्रै घट्ने हो के, यति बेला मात्रै घट्ने हो। ओके ल, यो त कुरो हामी बुझ्यौँ। अब कहिलेकाहीँ डेन्सिटीसँग रिलेसन राखिदिन्छ। यसैको केसँग रिलेसन राखिदिन्छ डेन्सिटीको कुरो राख। घनत्वलाई हामीले के भन्छौँ यो आयतन भनेको भोल्युम हो, यो त कुरो थाहा छ। भोल्युम भी भन्छ र घनत्व भनेको डेन्सिटी यसलाई डी पनि भन्छ अथवा रो पनि भन्छ। रो यो 9 जस्तो 9 नेपालीको 9 लेख्छौँ अनि त्यसरी यो डेन्सिटी घनत्व कुरो गरिदिन्छ। त एउटा कुरो के बुझ्नुहोस् है, भोल्युम र यो हेर्नुहोस् रो डी इज इक्वल टु के हुन्छ एम बाई भी, मास बाई भोल्युम। यो डी अथवा रो एउटै कुरो हो। ठिक छ। डी और रो भन्दा पनि भयो। भनेको डेन्सिटी र भोल्युम बीच के रिलेसन छ इन्भर्सली प्रोपोर्सनल छ। एउटा बढ्दा अर्को घट्छ। भोल्युम बढ्छ भने घनत्व घट्छ। ठ्याक्क उल्टो कुरो बोलिदिन्छ। भनेको घनत्व र डेन्सिटीमा भोल्युम र डेन्सिटीमा भनेको घनत्व र आयतनमा रिलेसन कस्तो छ त इन्भर्सली, एउटा बढ्दा अर्को घट्ने। ठिक ल। भनेपछि यदि मैले के भने यहाँ टेम्परेचर बढ्दा यो कुन कुरो गइरहेछ यो टेम्परेचरको 0 टु 4 डिग्री सेल्सियसको वाटर कुरो गइरहेछ। टेम्परेचर बढ्यो। अब यहाँ भोल्युम बढ्नु पर्ने हो कि घट्नु पर्ने हो। हुन त बढ्नु पर्ने हो तर यहाँ घट्यो किनभने एनामोलस
एनामोलस एक्सपान्सन भयो, एबनर्मल भयो। टेम्परेचर बढ्दा यहाँ भोल्युम के भइदियो, घट्यो। अब भोल्युम घट्नु भनेको डेन्सिटी जुन घनत्व बढ्छौँ, घनत्व भन्छौँ, यो बढ्यो कि घट्यो, त यहाँ के भइदियो, यो बढ्यो। त यदि क्वेसन सोध्छ 0 to 4 डिग्री सेल्सियसको वाटरमा, यो 0 डिग्रीदेखि 4 डिग्री सेल्सियस वाटरलाई तताउँदा घनत्व बढ्छ कि घट्छ, त हामी के भन्छ, घनत्व बढ्छ, आयतन घट्छ भन्छ। घनत्व बढ्नु भनेको पातलो हुन्छ कि बाक्लो हुन्छ, त बाक्लो हुन्छ, गडा हुन्छ। घनत्व बढ्नु भनेको भन्छ नि, घनत्वको मिनिङ के हुन्छ, डेन्स, घना। जस्तै पानी र तेलमा कसको घनत्व बढी छ, त गडा कुन छ, बाक्लो कुन छ, तेल, त त्यो भयो। हामी भन्छौँ नि डेन्स फरेस्ट भन्छौँ, डेन्सको मतलब घना जङ्गल, त्यो हो कि। कुरो बुझ्नु भयो नि, यो व्यवहारिक कुरो, सबै इङ्ग्लिसकै वर्डहरू केही पनि होइन। ल ठिक छ, टेम्परेचर बढ्यो, भोल्युम घट्यो, भोल्युम घट्यो, डेन्सिटी बढ्यो, ठ्याक्क त्यो भइदियो, यो 0 to 4 डिग्री। अब बाँकी यो बाहेकको सबै टेम्परेचरमा नर्मल हुन जान्छ, ठ्याक्क भोल्युम बढ्छ, डेन्सिटी घट्छ। भनेपछि यहाँ हेर्नुहोस् त, यदि 0 डिग्री यहाँ भने 0 डिग्री सेल्सियसको वाटर छ, 1 डिग्री सेल्सियसको वाटर छ, 2 डिग्री सेल्सियसको वाटर छ, 3 डिग्री सेल्सियसको वाटर छ र 4 डिग्री सेल्सियसको वाटर छ। यो 0 डिग्री, 1 डिग्री, 2 डिग्री, 3 डिग्री, 4 डिग्री। अब 5 डिग्रीमा जब हामी जान्छौँ त 5 डिग्री सेल्सियसमा त नर्मल भइदिन्छ। यसमा भन्छ सबैभन्दा कम भोल्युम कसको, सबैभन्दा कम भोल्युम कसको, त सबैभन्दा कम भोल्युम 0 डिग्री सेल्सियसको। यहाँ के हुन्छ, मिनिमम, मिनिमम भोल्युम। सबभन्दा थोरै आयतन भनेको 4 डिग्री सेल्सियसको वाटरको हुन्छ, 0 देखि 4 डिग्री सेल्सियससम्म जाँदा। अब मिनिमम भोल्युम भनेको म्याक्सिमम डेन्सिटी एन्ड म्याक्सिमम डेन्सिटी, म्याक्सिमम डेन्सिटी के, म्याक्सिमम डेन्सिटी। त्यही कुरो छ। एउटा दुईटा मध्ये एउटा बुझ्नुभयो भने मजाले बुझ्न सकिन्छ। किनभने 0 बाट जब हिट गरे घट्दै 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 मिनिमम भइदियो, अब फेरि हिट गर्छु बढ्दै जान्छ। अब कसैले भन्छ, सुन्नुहोस् यहाँ, वाटरलाई क्वेसन सोधिदियो, सुन्नुहोस्, वाटरलाई 0 डिग्री सेल्सियसबाट 10 डिग्री सेल्सियससम्म तताउँदा, कति, 0 डिग्री सेल्सियसदेखि 10 डिग्री सेल्सियससम्म तताउँदा यो यसको के हुन्छ, आयतन बढ्छ कि घट्छ, क्वेसन सोधिदियो। सर्ट क्वेसन नै सोधिदियो, छ कि घट्छ, त के लेख्नु पर्ने हो। अब एकैचोटि लेख्नु छैन कि बढ्छ अथवा घट्छ। अब यसलाई दुई टुक्रामा पार्नु पर्यो, 0 डिग्रीदेखि 4 डिग्री र 4 डिग्रीदेखि 10 डिग्री सेल्सियससम्म, यो दुईटा पार्ट भयो। अब यतिखेर के भइदियो, भोल्युम घट्यो। किन भोल्युम घट्यो, एनामोलस भनेको एनामोलस एक्सपान्सन अनुसार, एबनर्मल असाधारण अनौठो अनुसार भोल्युम घट्यो। यतिखेर भोल्युम बढ्यो। त यहाँ के लेख्नु पर्ने हुन्छ कि पानीलाई 0 डिग्रीदेखि 4 डिग्री सेल्सियससम्म तताउँदा आयतन घट्यो भने 4 डिग्रीदेखि 10 डिग्रीसम्म तताउँदा आयतन बढेको देखिन्छ भनेर एन्सर लेख्नु पर्ने हुन्छ। एकैचोटि बढ्यो घट्यो लेख्न मिल्दैन। इङ्ग्लिसमा त्यही कुरोलाई लेख्नु पर्ने हुन्छ, व्हेन वाटर इज हिटेड फ्रम 0 डिग्री सेल्सियस टु 4 डिग्री सेल्सियस देन इट्स भोल्युम डिक्रिजेस एन्ड व्हेन इट्स हिटेड फ्रम 4 डिग्री सेल्सियस टु 10 डिग्री सेल्सियस देन इट्स भोल्युम के, भोल्युम इन्क्रिजेज। यहाँ भोल्युम डिक्रिजेज, यहाँ भोल्युम इन्क्रिजेज भनेर लेख्नु पर्ने हुन्छ। फ्रम 0 to 4 डिग्री सेल्सियस इट्स भोल्युम डिक्रिजेज एन्ड फ्रम 4 डिग्री सेल्सियस टु 10 डिग्री सेल्सियस इट्स भोल्युम इन्क्रिजेज भनेर लेख्नु पर्ने हुन्छ। यो कुरो कहीँ घनत्व कुरो आइदियो भने ठ्याक्क भोल्युमको आयतनको उल्टो चाहिँ घनत्व हुन्छ, डेन्सिटी हुन्छ। ठ्याक्क डेन्सिटी भइदियो भने यसको उल्टो कुरो लेखिदिने, यहाँ बढेको देखाइदिने, यहाँ घटेको देखाइदिने। त्यही हो, घनत्व र भोल्युमको कुरो सक्यो। त यो भयो के त, यसरी चाहिँ हामीले एनामोलस एक्सपान्सन अफ वाटर
को कुरो के हो भन्ने कुरो बुझ्यौँ। तर यदि यसैमा सर्ट क्वेसनमा रिजन लेखिदियो किन यस्तो भएको त, यो असाधारण एनामोलस, यो ड्यू टु एनामोलस एक्सपेन्सन अफ वाटर एन्ड दिस इज ड्यू टु नर्मल एक्सपेन्सन अफ वाटर, रिजन नै। तर सर्ट क्वेसनमा रिजन दिनु पर्दैन, सिधै यहाँदेखि यहाँ घट्यो यहाँदेखि यहाँ बढ्यो भन्दा भयो। ओके ल भयो। आई थिङ्क यो एनामोलस एक्सपेन्सन अफ वाटरको कुरो पनि बुझ्नुभयो। ल भयो, आजको लागि यति नै।